नेपाल प्रहरीले गरेको जुनसुकै विज्ञापनको प्राविधिक तर्फ होस् अथवा अपराविधिकतर्फ हो त्यसको अनलाइनबाट फर्म हामीले आफ्नो मोबाइलबाटै कसरी भर्ने भन्ने भिडियो लिएर आएको छौँ त्यसको लागि आउनुहोस् आजको यस भिडियो स्टार्ट गर्दैछु त्यति तपाईँहरू यदि यस युट्युब च्यानलमा नयाँ हुन्छ भने च्यानलले सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनुलाई यस्तो इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि आउनुहोस् अब हामी आजको यस भिडियो स्टार्ट गर्दैछौँ नेपाल प्रहरीको जुनसुकै सेवा समूहको प्राविधिक तर्फ होस् अथवा अप्राविधिक तर्फ हो त्यसको अनलाइनबाट फर्म भर्नको लागि अब म आफ्नो डिस्प्लेमा आइसकेको छु र आइसकेपछि सर्वप्रथम को गुलाई ओपन गर्छु त्यति यदि तपाईँहरू ल्यापटप अथवा कम्प्युटरबाट गर्दै हुन्छ भने जुनसुकै चाहिँ कि ब्राउजरलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि उहाँ करियर डट नेपाल पुलिस लेखेर सर्च गर्नु होला र सर्च गर्नु होला करियर डट नेपाल पुलिस लेखेर र सर्च गर्दाखेरि यहाँनिर दुईवटा वेबसाइट हेर्न सक्नुहुन्छ एउटा नेपाल पुलिसकै भ्याकेन्सीको वेबसाइट र अर्को तलनिर नेपाल पुलिस करियर्सको वेबसाइट यहाँनिर जुन करियर्सवाला वेबसाइट छ नि अथवा त तपाईँले चाहेअनुसार करियर्स डट नेपाल पुलिस डट जिओभी डट एनपी लेखेर पनि सर्च गर्न सक्नुहुन्छ र यहाँनिर यो करियर्सवाला जुन छ नि यो वेबसाइटलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि गर यो यस्तो फर्मेटमा ओपन हुनेछ अब यहाँनिर तलनिर जब स्क्रोल गर्नुहुन्छ भने यो यसरी गरेर हेर्न सक्नुहुन्छ तर यो तपाईँहरूलाई मोबाइल डिभाइसबाट गर्दै हुन्छ भने पहिला आफ्नो मोबाइललाई डेस्कटप साइटमा ओपन गर्नु होला त्यसको लागि के गर्नु होला यहाँनिर तिनवटा डट रहेको छ नि यो तिनवटा डटमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँनिर डेस्कटप साइटको अप्सन रहेको छ यसमा टिक गर्नु होला अनि तपाईँहरूको मोबाइल के हुनेछ भने डेस्कटप साइटमा ओपन हुनेछ यदि ल्यापटप कम्प्युटरबाट गर्दै हुन्छ भने त्यो पहिलादेखि नै डेस्कटप साइटमा रहेको हुन्छ है अब यसलाई के गर्नु होला तलले स्क्रोल गर्नुलाई स्क्रोल गर्दाखेरि यहाँनिर अहिले जति पनि विज्ञापनहरू भएको हुन्छ नि त्यो विज्ञापनहरू यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ जति पनि विज्ञापनहरू भएको हुन्छ त्यो सबै विज्ञापनहरू यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ र यो विज्ञापनहरूमा अब तपाईँले जुन पदमा अप्लाई गर्नु छ नि जुन सेवा समूहको लागि जुन पदको लागि तपाईँ अप्लाई गर्न चाहनुहुन्छ त्यसको यहाँनिर विज्ञापन नम्बर हेर्नुलाई कुन पद रहेको छ त्यो पद र त्यसको पम्बर डेटाहरू रहेको छ कति कतिवटा सङ्ख्यामा खुलेको छ त्यो सबै अब तपाईँ जुन पदको लागि अप्लाई गर्न चाहनुहुन्छ त्यसको सामने सामनेको यो आवेदन दिनुहोस् जुन छ नि त्यो आवेदन दिनुहोस्मा क्लिक गर्नु होला र आवेदन दिनुहोस्मा क्लिक गर्छौँ र क्लिक गरिसकेपछि यसरी गरेर ओपन हुनेछ जसमा यहाँनिर अनलाइन भर्ना छोन प्रणाली रहेको छ र यसरी गरेर यो ओपन हुनेछ तपाईँहरूको सामु जसमा यहाँनिर तपाईँ सर्वप्रथम हामीले के गर्नुपर्ने हुन्छ आफ्नो दर्ता गर्नुपर्ने हुन्छ यदि इङ्ग्लिसमा यहाँबाट ल्याङ्ग्वेज जुन यो रहेछ यदि यसलाई इङ्ग्लिसमा गरेर गर्नुहुन्छ भने रजिस्टरको अप्सनहरू आउँछ यसरी गरेर इङ्ग्लिसमा गर्दै हुन्छ भने यस्तो आउँछ यदि नेपालीमा गर्दै हुन्छ भने नेपालीमा नि कुनै फरक पर्दैन इङ्ग्लिसबाट गरेर गर्दा पनि कुनै फरक पर्दैन तर म इङ्ग्लिसबाटै गरेर अहिले गरिरहेको छु र यसो यस्तो गरेर यो पनि हुन्छ अब यहाँबाट सबैजनाले के गर्नुलाई यो पहिला हामीलाई नयाँ हुन्छ भने रजिस्टरै गर्नुपर्ने हुन्छ नयाँ भएकाहरूले रजिस्टर गर्नुपर्ने हुन्छ अनि रजिस्टर कसरी गर्ने पहिला त यो त्यसको लागि के गर्नु होला भने फर्स्ट फर्स्टचोटि बम्बर दिनुहुन्छ भने यो रजिस्टरमा क्लिक गर्नु होला रजिस्टरमा क्लिक गरिसकेपछि यहाँनिर के रहेको छ भने तपाईँको आफ्नो फर्स्ट नेम लेख्न भनेको छ यसमा आफ्नो फर्स्ट नेम दिनु होला इङ्लिसमै त्यति यसमा मिडल नेम दिनु होला यसमा लास्ट नेम दिनु होला इङ्लिसमै मिडल नेम छ भने दिनु होला छैन भने एकैचोटि लास्ट नेम दिनु होला त्यसपछि यसमा तपाईँले आफ्नो इमेल एड्रेस दिनु होला जुन इमेल एड्रेस अहिले तपाईँ युज गरिरहनु भएको छ त्यो इमेल एड्रेस र आफ्नो यसमा मोबाइल नम्बर दिनु होला जुन मोबाइल नम्बर तपाईँ अहिले युज गर्दै हुन्छ त्यो र यहाँनिर जुन क्याप्चा लेखेको छ नि यो काप्चाले यसमा भर्नु अब यो सबै कुराहरू म एकैचोटि भरेर अनि हेराउँदैछु यदि तपाईँहरू नेपालीमै गरेर गर्दै हुन्छ भने नेपालीमा गरेर गर्दा के हुन्छ भने यहाँनिर यो सबै कुराहरू नेपालीमै हेराएको छ तर यसमा आफ्नो पहिलो नाम इङ्ग्लिसमै दिनुपर्ने हुन्छ बिचको नाम नि इङ्गलिसमै र नि इङ्लिसमै दिनुपर्ने हुन्छ यो सबै कुराहरू इङ्ग्लिसमै भर्नुपर्ने हुन्छ हामीलाई भएर अहिले म इङ्गलिसमै गरेर यो सबै गर्दैछु है अब यसमा म यो सबै कुराहरू भर्छु अनि त्यसपछि तपाईँहरूलाई हेराउँछु र अब मैले यसमा आफ्नो सबै डिटेलहरू भरिसकेको छु र फर्स्ट नेम मिडल नेम मोबाइल नम्बरहरू साथै आफ्नो इमेल एड्रेस र यसमा आएको काप्चाले यसमा होला र यो सबै डिटेलहरू आफ्नो भर्नु होला र भरिसकेपछि यहाँ तल स्क्रोल गर्नु होला स्क्रोल गरिसकेपछि यहाँनिर सब्मिटको अप्सन हेर्न सक्नुहुन्छ जस्तै यहाँ सब्मिटको अप्सन आएको छ यो सब्मिटमा क्लिक गर्नुपर्ने हुन्छ अब हामी के गर्छौँ भने यो जुन सब्मिटको अप्सन रहेको छ सब्मिटमा क्लिक गर्छौँ र सब्मिटमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो गरेर तपाईँको हेराउनेछ यहाँ युज सक्सेसफुली रजिस्टर चेक योर इमेल भनेको छैन अब के गर्छ भने तपाईँले जुन आफ्नो इमेल एड्रेस दिएर रजिस्टर गर्नुभयो भने त्यो इमेल एड्रेसमा यहाँबाट नेपाल पुलिसबाट एउटा म्यासेज आउनेछ मेरो इमेलमा नि आइसकेको छ अब म त्यो इमेल हेर आउँदैछु तपाईँहरूलाई जस्तै यहाँबाट मैले रजिस्टर गर्दाखेरि यहाँनिर यस्तो गरेर तपाईँहरूको इमेलमा नि म्यासेज आएको होला र यस्तो र तपाईँले रजिस्टर गरिसकेपछि तपाईँको इमेलमा म्यासेज आउँछ त्यो म्यासेज यस्तो हेर्न सक्नुहुन्छ जसमा नेपाल पुलिस यहाँनिर लेखेर आउनेछ र यसमा तपाईँको युजर नेम तपाईँले जुन इमेल एड्रेस दिनुभएको थियो त्यो इमेल एड्रेस नै छ र त्यसपछि तपाईँको आफ्नो पासपोर्ट म्यासेजमै यहाँ हुन्छ त्यो पासपोर्टलाई कपी गर्नु होला सबैजनाले साथै तपाईँको मास्टर आइडी नै आएको हुन्छ त्यही म्यासेजमै आएको हुन्छ र अब यहाँबाट के हेर्न सक्नुहुन्छ भने योयर एकाउन्ट हेज बिन क्रिएटेड सक्सेसफुली क्लिक एयर टू लगइन रहेको छ नि यो क्लिक एयरमा अब क्लिक गर्नु होला हामीले र क्लिक एयरमा हामी नि क्लिक गर्छौँ र क्लिक गरिसकेपछि फेरि पहिला जसरी ओपन भएको थियो नि पहिलाको फर्मेट त्यस्तै गरेर यो ओपन हुनेछ एकछिनमै यो ओपन हुन्छ फेरि सबैजनाको मेरो नि यो एकछिनमै ओपन हुँदैछ र यसरी गरेर यो नेपाल प्रहरीको ओपन हुँदैछ र फेरि त्यस्तै गरेर ओपन भयो यो इङ्लिसमा गर्दा नि कुनै फरक पाएन परेन अथवा नेपालीमा गर्दा नि कुनै फरक पर्दैन पटक जति तपाईँको जुन इमेल एड्रेस छ नि यो इमेल एड्रेसमा के गर्नु होला भने त्यहाँबाट ओपन गर्दाखेरि यस्तो भएको छ यो इमेल एड्रेसमा तपाईँले आफ्नो इमेल जुन दिनु होला जुन रजिस्टर गरेर बेला भर्खर दिनुभएको थियो थियो र यो पासपोर्टमा के गर्नु होला भने तपाईँको म्यासेजमा जुन पासवर्ड आएको थियो नि भर्खर मैले इमेलमा को म्यासेजमा आएको जुन पासवर्ड छ नि भर्खर मा आएको पासवर्डमा के गर्नु होला के दिनु होला यसमा पासपोर्टमा र आफ्नो इमेल एड्रेस दिनु होला र यो लगइनको जुन अप्सन छ लगइनमा क्लिक गर्नु होला र लगइनमा क्लिक गर्दाखेरि यस्तो गरेर हेर आउनेछ जसमा यहाँनिर इन्डिया तपाईँले पासपोर्ट क्रिएट गर्नको लागि भनेको छ न्यू पासपोर्ट र कन्फर्म पासपोर्ट अब यो न्यू पासपोर्टमा के गर्नु होला भने तपाईँले आफूले एउटा कुनै पासपोर्ट होला जसमा कुनै एउटा क्यापिटल लेटर स्मल लेटर सिम्बल तथा नम्बरहरूको पासपोर्ट दिनु होला र यस्तो पासपोर्टहरू दिनु होला यसमा त्यति कन्फर्म न्यू पासपोर्ट रहेको छ यसमा नि सेम माथिनिर जुन पासपोर्ट दिनुभयो त्यही पासपोर्ट यसमा दिनु दिनुहोला एटलिस्ट आठ डिजिटको हुनुपऱ्यो यो जुन पासपोर्ट दिँदै हुन्छ र माथिको पासपोर्ट यो न्यू पासपोर्ट र कन्फर्म न्यु पासपोर्ट रहेको छ यो दुवै पासपोर्ट सेम दिनु होला र सेम पासपोर्ट दिइसकेपछि यहाँनिर जुन सब्मिटको अप्सन आएको छ नि यो सब्मिटमा क्लिक गर्नु होला र सब्मिटमा क्लिक गर्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ पासपोर्ट चेन्ज सक्सेसफुली प्लिज लगइन विथ यो पासपोर्ट आएको छ अब यहाँबाट के गर्नु होला भने यो तपाईँले इमेल एड्रेसमा आफ्नो जुन इमेल एड्रेस दिनुभएको थियो रजिस्टर गर्ने बेलामा त्यो इमेल एड्रेस र पासपोर्टमा के गर्नु होला भने तपाईँले आफूले जुन भर्खर पासपोर्ट क्रिएट गर्नुभयो त्यो पासपोर्ट होला र त्यो पासपोर्ट दिन्छु म र र मैले आफ्नो यसमा इमेल एड्रेस र पासपोर्ट दिइसकेको छु र दिइसकेपछि अब यहाँनिर जुन लगइनको अप्सन आएको छ नि त्यो लगइनमा क्लिक गर्छौँ र लगइनमा क्लिक गरिसकेपछि यसरी गरेर तपाईँको ओपन हुनेछ छ जसमा यहाँनिर तपाईँको युजर टाइप रहेको छ युजर टाइपमा पब्लिकबाट हुन्छ कि ने आ, नेपाल पुलिस पर्सनलबाट अब तपाईँले यसबाट जुनबाट हुन्छ त्यो सेलेक्ट गर्नु होला हामी पब्लिकबाट गर्छौँ अहिले है पब्लिकवालामा सेलेक्ट गर्छु गर र सेलेक्ट गरिसकेपछि यहाँनिर के रहेको छ भने डेट अफ बर्थ रहेको छ यसमा बिएसमा डेट अफ बर्थ सेलेक्ट गर्छु अथवा एडीमा सेलेक्ट गर्न चाहनुहुन्छ भने यहाँनिर एडीको अप्सन रहेको छ त्यसमा गर्न सक्नुहुन्छ म बिएसमा यसमा के गर्छु भने डेट अफ बर्थ सेलेक्ट गरिदिइरहेछु अब तपाईँले नि आफ्नो डेट अफ बर्थ यसमा सेलेक्ट होला जुन महिना जति जति रहेछ त्यो र यसबाट जेन्डर सेलेक्ट होला र सेलेक्ट गरिसकेपछि यहाँनिर सब्मिटमा क्लिक गर्नु होला र सब्मिटमा क्लिक गरिसकेपछि यसरी गरेर तपाईँको आइडी लगइन हुनेछ हुनेछ जसमा यहाँनिर के गर्नु होला भने सर्वप्रथम हामीले आफ्नो प्रोफाइल सेटअप गर्नुपर्ने हुन्छ त्यसको लागि के गर्छु यहाँनिर यो तिनवटा लाइन रहेको छ नि सानो सानो यो तिनवटा लाइनमा क्लिक गर्नु होला यो तिनवटा लाइनमा क्लिक गर्दाखेरि नेपालीमा गर्दै हुन्छ भने नेपालीमा आएर आउनेछ यदि इङ्लिसमा गर्दै हुन्छ भने इङ्ग्लिसमा हेर हुनेछ यहाँनिर माई प्रोफाइलको अप्सन हेर्न सक्नुहुन्छ माई प्रोफाइलमा क्लिक गर्नु होला चरप्रथम हामीले यही आफ्नो प्रोफाइल सेटअप गर्नुपर्ने हुन्छ जसको लागि हामी माई प्रोफाइलमा क्लिक गर्छौँ र माई प्रोफाइलमा क्लिक गरिँदाखेरि यसरी गरेर तपाईँको रजिस्टर गर्ने बेलामा दिनुभएको फर्स्ट नेम मिडल नेम र लास्ट नेमहरू आएको हुन्छ अब आफ्नो पहिलो नाम यसमा फेरि नेपालीमा दिनुहोला र यसमा मिडल नेमलाई छ भने नेपालीमै ने दिनु होला छैन भने यसमा लास्ट नेम फेरि नेपालीमा होला त्यसपछि यहाँनिर तपाईँको डेट अफ बर्थहरू आएको हुन्छ र यसमा बर्थ प्लेस तपाईँले आफ्नो दिनुपर्ने हुन्छ यसमा आफ्नो बर्थ प्लेस दिनुहोला साथी यसरी यहाँनिर तलनिर स्क्रल गर्नुहुन्छ भने आफ्नो फ्यामिलीको डिटेलहरू भर्नुपर्ने हुन्छ फ्यामिलीको डिटेलहरूमा के गर्नु होला भने यसमा फादर्सको फर्स्ट नेम नेपालीमै दिनु होला मिडल नेम छ भने दिनु होला छैन भने लास्ट नेम दिनु होला नेपालीमा त्यस्तै बुवाको यसमा के के मोबाइल नम्बर दिने भनेको छ फादर्स मोबाइल नम्बर त्यसपछि यहाँनिर मदर्सको नेम रहेको छ फर्स्ट नेम दिनु होला मिडल नेम छ भने दिनु होला छैन भने लास्ट नेम दिनु होला नेपालीमै दिनुपर्ने हुन्छ त्यस्तै यहाँनिर मदर्सको फोन नम्बर आएको छ त्यो दिनु होला साथै ग्रान्ड फादरस नेम रहेको छ ग्रान्ड फादरको फर्स्ट नेम मिडल नेम र लास्ट नेम यसमा दिनु होला र त्यस्तै तलन्डिया स्क्रोल गर्नुहुन्छ भने तपाईँ यदि म्यारिड हुनुहुन्छ भने म्यारिडको लागि हस्बेन्ड हुनुहुन्छ भने वाइफको वाइफ हुन्छ भने हस्बेन्डको होला यसमा फर्स्ट नेम मिडल नेम छ भने दिनु होला छैन भने एकचोटि लास्ट नेम दिनु होला म्यारिड भएकाहरूको लागि त्यो मात्र छ त्यसपछि यहाँनिर तलन्डिया स्क्रोल गर्नुहुन्छ भने यहाँनिर सिटिजनसिप नम्बर आएको छ नागरिकता नम्बरलाई के गर्नु होला भने नेपालीमै दिनु होला है र त्यसपछि यहाँनिर इस्यु डिस्ट्रिक्ट रहेको छ कुन जिल्लाबाट भएको छ जारी त्यहीँबाट सेलेक्ट गर्नुलाई र यसमा डि इस्यु डेट कहिले तपाईँको नागरिकता जारी भएको छ त्यो यहाँबाट सेलेक्ट गर्नुलाई त्यसपछि यहाँनिर इस्यु डेट एडीमा रहेको छ यो आफै आउनेछ त्यसपछि सिटी सिटिजनसिप इस्यु अफिस रहेको छ तपाईँको कुन अफिसबाट भएको छ यसमा सबैजनाले आफ्नो जिल्ला प्रशासन कार्यालय जुन जिल्लाबाट रहेको छ त्यो जिल्लाको नाम दिनुहोला हामी जिल्ला प्रशासन कार्यालय रौटहट दिन्छौँ हाम्रो हटबाट रहेको छ त्यसपछि यहाँनिर तपाईँको सिटिजनसिप टाइप रहेको छ तपाईँको नागरिकता कस्तो किसिमको रहेको छ वंशज छ भने वंशज नागरिकतामा सबैको नागरिकतामा नागरिकतालाई पछाडिनिर हेर्न हुन्छ त्यसमा लेखेको हुन्छ है नागरिकताको टाइप वंशज छ कि अन्य छ भने अन्य अरू कुनै छ भने अन्य यदि वंशज छ भने वंशज सेलेक्ट गर्नु होला त्यसपछि यहाँनिर सिटिजनसिप इस्यु अफिसमा दिन्छु र मैले यो सबै कुराहरू अब भरिसकेको छु र तपाईँहरूले नि आफ्नो सबै डिटेलहरू राम्ररी नागरिकतामा जसरी छ त्यस्तो गरेर भर्नु होला है आफूले केही जे पायो त्यही नभर्नु होला र भर्नु होला र भरिसकेपछि यहाँनिर नेक्स्टको जुन अप्सन आएको छ यो नेक्स्टको अप्सनमा क्लिक गर्नु होला र म मनी के गर्छु भने यो नेक्स्टको अप्सनमा क्लिक गर्छु र नेक्स्टको अप्सनमा क्लिक गरिसकेको पर्सनल डिटेल डाटा एज पनि सक्सेसफुली अपडेटेड भनेर आइरहनु अब यहाँबाट तपाईँले आफ्नो कन्ट्याक्ट डिटेलहरू भन्नुपर्ने हुन्छ त्यसको लागि सर्वप्रथम तपाईँले यहाँनिर आफ्नो पर्मानेन्ट ड्रेसहरू गर्नुपर्ने हुन्छ यी कुन पर्भियन्समा तपाईँको घर रहेको छ त्यो आफ्नो पर्भियन्सको नाम यहाँबाट सेलेक्ट गर्नु होला जुन प्रदेशमा तपाईँको घर छ त्यो प्रदेश सेलेक्ट गर्नु त्यसपछि कुन जिल्लामा त्यो प्रदेशभित्र भएका सबै जिल्लाहरूको नाम रहनु चाहिँ यहाँनिर आफ्नो जिल्लाको नाम एउ लेख्नु होला त्यसपछि यहाँनिर लोकल बडी तपाईँको नुन कुन नगरपालिका गाउँपालिका महानगरपालिका अथवा उपमहानगरपालिकामा घर आएको छ त्यो नाम सेलेक्ट गर्नु होला र त्यसपछि यहाँनिर तपाईँको वार्ड नम्बर भनेको छ कति नम्बर वार्डमा तपाईँको घर रहेको छ त्यो आफ्नो वार्ड नम्बर यहाँबाट सबैजनाले सेलेक्ट गर्नु होला र वार्ड नम्बर दिइसकेपछि यहाँनिर मार्कमा केही नदिँदा नि हुन्छ यो टोलमा तपाईँले आफ्नो जुन टोलमा तपाईँको घर रहेको छ नि त्यो टोलको नाम यसमा नेपालीमै दिनुपर्ने हुन्छ फेरि र नेपालीमा यसमा आफ्नो टोलको नाम, नाम दिनु होला मैले जे पाएँ लेख दिएँ त्यसपछि यहाँनिर तपाईँको घर नम्बर थाहा छ भने दिनु होला छैन भने नदिँदा नि हुन्छ त्यसपछि यहाँ नम्बर त्यसपछि यहाँनिर फोन नम्बर भनेको छ यो फोन नम्बर छ भने दिनु होला छैन भने यहाँनिर तपाईँको मोबाइल नम्बर पहिलादेखि आएको हुन्छ इमेल एड्रेस नै पहिलादेखि आएको हुन्छ र यसमा तलनिर स्क्रल गर्नु स्क्रोल गर्दाखेरि यहाँनिर टेम्पोरेरी एड्रेस भर्न भनेको छ जसरी माथिनिर तपाईँले आफ्नो पर्मानेन्ट एड्रेस भर्नुभयो बार, त्यसरी गरेर यहाँनिर टेम्पोरेरी एड्रेस यदि तपाईँ पर्मानेन्ट एड्रेसमा आफ्नो नबसेर होइन अर्कै कुनै ठाउँमा बत्ती हुन्छ भने सेम त्यस्तै गरेर यो पनि एड्रेसहरू भर्नु होला र यदि तपाईँ सेमै ठाउँमा बस्दै हुन्छ होइन जुन ठाउँमा तपाईँको पर्मानेन्ट एड्रेस रहेको छ त्यही ठाउँमा बस्दै हुन्छ भने सेम एज पर्मानेन्ट एड्रेसको जुन अप्सन आएको छ त्यसमा क्लिक गर्नुहुन्छ अनि यो बाँकी डिटेलहरू आफै भरेर आउनेछ र त्यसपछि यहाँनिर तपाईँको एज अ सिटिजनसिप यहाँनिर भर्न आएको छ है एड्रेस मेन्सन इन सिटिजनसिप अप द एड्रेस पर एज सिटिजनसिप पर रिसिभ बिफोर परभियन सिस्टम रहेको छ तपाईँको होइन परभियन सिस्टमभन्दा अगाडि होइन यो प्रदेश डिभिजन हुनुभन्दा अगाडि कुन अञ्चलमा तपाईँको घर छ त्यो अञ्चलको नाम यहाँबाट सेलेक्ट गर्नु होला जुन अञ्चलमा तपाईँको घर थियो पहिलाको त्यो अञ्चलको नाम सेलेक्ट गर्नु होला त्यसपछि यहाँनिर तपाईँको डिस्ट्रिक्ट अब कुन जिल्लामा त्यो जिल्लाको नाम सेलेक्ट गर्नु होला जस्तै यो प्रदेश सिस्टम आउनुभन्दा पहिलाको भनेको छ है त्यसपछि यहाँनिर तपाईँको मेट्रोपिटी अथवा भिडिसी अथवा गाउँपालिका अथवा नगरपालिका के राखेको छ त्यो नाम यसमा दिनुपर्ने हुन्छ तपाईँको नागरिकतामा जस्तो छ नि सेम त्यस्तै गरेर यसमा दिनु होला है र यो सबै कुराहरू नेपालीमै दिनुपर्ने हुन्छ र यसमा सब मेट्रोपिटन सिटीमा नि सेम त्यति गरेर तपाईँले आफ्नो जुन नगरपालिका गाउँपालिका रहेको थियो पहिलाको त्यो दिनु होला है त्यसको नाम दिनु होला र यो पर भिएन सिस्टम आउनुभन्दा अगाडिको भनेको छ है तपाईँको नै रिता वार्ड भर्नु होला यसमा र वार्ड नम्बर कति वार्ड नम्बरमा तपाईँको घर छ त्यो वार्ड नम्बर दिनु होला पहिलाकै वार्ड नम्बर नै रितामा जुन वा जति वार्ड नम्बर आएको छ तपाईँको त्यति वार्ड नम्बर दिनु होला है यो होइन जति वार्ड नम्बर पायो त्यति नदिनु होला त्यसपछि यहाँनिर एड्रेस भनेको छ यो मेलिङ एड्रेसमा के गर्नु होला भने तपाईँले आफ्नो अहिलेको जुन नगरपालिकाको नाम रहेको छ त्यो नगरपालिकाको नाम दिनु होला र आफ्नो यसरी गर्दा म्युनिसिपालिटी छ भने म्युनिसिपालिटी यदि भिडिसी छ भने भिडिसी गरेर आफ्नो टोल नम्बरको टोल दिनु होला टोलको नाम र यो सबै कुराहरू यति भर्नु होला र भरिसकेपछि यहाँनिर नेक्स्टको जुन अप्सन आएको छ यो नेक्स्टमा क्लिक गर्नु होला हामी के गर्छौँ भने नेक्स्टमा क्लिक गर्छौँ र नेक्स्टमा क्लिक गरिसकेपछि डाटा डि डिटेल आज पनि सक्सेसफुली अपडेटेड भनेर आइरहनेछ अब यहाँबाट के गर्नुपर्ने हुन्छ हामीले आफ्नो कास्ट सेलेक्ट गर्नुपर्ने हुन्छ तपाईँ कुन जाति हुन्छ त्यो जाति यहाँबाट नाम सेलेक्ट होला र आफ्नो जातिको नाम यहाँ सबै दिएकै छ यदि तपाईँको जातिको नाम दिएको छैन भने यहाँबाट अदर्स गर्नु होला र अदर्स गरिसकेपछि यहाँनिर अन्य कुन जाति हुन्छ त्यो आफ्नो जातिको नाम यहाँनिर खुल्याउन सक्नुहुन्छ यदि त्यसमा तपाईँको जातिको नाम दिएको छैन भने मैले यहाँनिर जे पाएँ त्यहीँले दिइरहेको छु <mí> त्यसपछि यहाँनिर रिलि रिलिजियस रहेको छ तपाईँ कुन धर्म मान्दै हुन्छ त्यो आफ्नो धर्मको नाम सेलेक्ट गर्नु होला त्यसपछि यहाँनिर तपाईँको म्यारिटेरियल एटेटर्स म्यारिड हुन्छ भने म्यारिड अनमिड हुन्छ भने अनम्यारिड सेलेक्ट गर्नु होला र त्यसपछि यहाँनिर अकुपेसन तपाईँ के गर्दै हुन्छ त्यो नेपालीमै यहाँनिर लेख्न भनेको छ यदि तपाईँ केही गर्नुहुन्न अहिले भने बेरोजगार लेखिदिनु होला यदि केही गर्दै हुन्छ भने के गर्दै हुन्छ त्यो लेख्नु होला यसमा यदि केही गर्नुहुन्न भने बेरोजगार यदि केही गर्दै हुन्छ भने के गर्दै हुन्छ त्यो लेख्नु होला त्यसपछि यहाँनिर मदर टङ रहेको छ तपाईँको मुख्य भाषा कुन रहेको छ त्यो आफ्नो मुख्य भाषा यसमा सेलेक्ट गर्नु होला आफ्नो मुख्य भाषा यसमा सेलेक्ट गर्नु होला र त्यस्तै यहाँनिर तपाईँको फादर्स एजुकेसन क्वालिफिकेसन रहेको छ तपाईँको बुवा कस्तो छ पढे लेखेको छ भने एजुकेटेड अनएजु यदि पढे लेखेको छ भने अनएजुकेटेड सेलेक्ट गर्नु होला यदि एजुकेटेड सेलेक्ट गर्नुभयो भने यहाँनिर फादर्स एजुकेसन लेभलबाट भनेको छ तपाईँको बुवा कतिसम्म पढेको छ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ र यहाँबाट फादर्सको एजुकेसन लेभल सेलेक्ट गर्नु होला त्यस्तै गरेर यहाँनिर मदर्स पनि रहेको छ मदर्सको एजुकेसन कतिसम्म रहेको छ क्वालिफिकेसन त्यो सेलेक्ट गर्नु होला र त्यसपछि यहाँ फादर्सको अकुपेसन रहेको छ तपाईँ बुवा के तपाईँको बुवा के, के गर्दै हुन्छ त्यो सेलेक्ट गर्नु होला एग्रिकल्चर लेबर नन गभर्मेन्ट सर्भिस अथवा गभर्मेन्ट सर्भिस अथवा अदर्स यदि यदि यो अप्सनहरूमा छैन भने अरू के गर्दै हुन्छ त्यो अदर्स सेलेक्ट गर्न सक्नुहुन्छ र गरिसकेपछि यहाँनिर अदर्समा के अदर्स बाई अदर्स के गर्दै हुन्छ त्यो यहाँनिर दिन सक्नुहुन्छ है र हामी यहाँनिरबाट त्यो आफ्नो सेलेक्ट गर्नु होला तर सबैजनाले र सेलेक्ट गरिसकेपछि यहाँनिर तपाईँले फेरि आफ्नो मदर्स अकुपेसन रहेको छ यो नि दिनुपर्ने हुन्छ आमाको आमा के गरिदिन्छ त्यो दिनुपर्ने हुन्छ त्यसपछि यहाँनिर तपाईँको जियोग्राफिकल एरिया तपाईँको भौगोलिक तपाई क्षेत्र कस्तो रहेको छ हिमाल पाहाड तराईमध्ये कुनमा तपाईँको पर्छ त्यो दिनुहोला र दिइसकेपछि यहाँनिर तलनिर स्क्रल गर्नुहोला स्क्रोल गर्दाखेरि यहाँनिर तपाईँ यदि कुनै सेवा कुनै कोटातर्फमा फर्म भर्न चाहनुहुन्छ भने त्यो कोटाबाट प्रमाणित त्यो कोटाको जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित गराएको प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ त्यसको लागि के गर्नु होला भने यहाँनिर यो जुन कोटाहरूमा जुन कोटामा तपाईँ सि फर्म भर्न चाहनुहुन्छ नि त्यो कोटाको यहाँनिर टिक गर्नु होला र टिक गरिसकेपछि यहाँनिर ब्राउजरको जुन अप्सन आएको छ ब्राउजरमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँनिर मिडियाको अप्सनहरू आउँछ यहाँबाट अब तपाईँले त्यो प्रमाणित गराएको प्रमाणपत्र कहाँनिर राख्नु भएको छ त्यो प्रमाणपत्रलाई यहाँनिर अपलोड गर्नु होला आफ्नो र यहाँनिर पाँच सय केबीसम्मको मात्र अपलोड हुन्छ है पाँच सय केबीसम्मको फाइल बनाएर रा मात्र राख्नु होला रा अनि त्यो अपलोड हुनेछ यहाँनिर त्योभन्दा बढी केबीको फाइल अपलोड गर्नुभयो भने अपलोड हुँदैन र यहाँनिर मैले पाँच सय कमको जब अपलोड गरेँ अनि त्यो फाइलको नाम यहाँनिर के, के भएको छ भने आएको छ अब यहाँनिर मधेसी प्रमाण गराएको प्रमाणपत्र अपलोड गरेँ त्यति यदि मधेसी र दलित तपाईँ दुवै टीमा गर्न चाहनुहुन्छ भने दलित नै सेलेक्ट होला र सेलेक्ट गरिसकेपछि यहाँनिर ब्राउजरमा गरेर यदि तपाईँको एउटैमा दुवै प्रमाण गरेर दिएको छ भने त्यही प्रमाणपत्रलाई फेरि अर्कोचोटिमा नि अपलोड गर्नुहोला अब तपाईँको तपाईँले त्यहाँनिर आफ्नो प्रमाणपत्र दियो अपलोड गर्नुहोला सबैजनाले र हामीले गरेँ यो दुबटी र गरिसकेपछि यसरी यह गरेर यहाँनिर अपलोड गर्नु होला त्यसपछि यहाँनिर तपाईँ जुन कोटाबाट हुन्छ त्यो कोटाहरूको सेलेक्ट गर्नु होला र अपलोड गर्नु ब्राउजरमा क्लिक गरेर त्यति यदि त्यति नाता प्रमाणित प्रमाणपत्र अपलोड गर्नको लागि यो ब्राउजरमा क्लिक गरेर यहाँनिर नाता प्रमाणित प्रमाणपत्र नि अपलोड गर्नु होला त्यसको लागि यो ब्राउजरको जुन अप्सन आएको छ ब्राउजरमा क्लिक गर्नु होला यो अर्को ब्राउजरमा नि नाता प्रमाणितको र अपलोड गरेर त्यो नै अपलोड गर्नु होला नाता प्रमाणित प्रमाणपत्र अपलोड गर्न चाहनुहुन्छ भने त्यसको लागि र त्यसको लागि यो ब्राउजरमा क्लिक गरेर त्यो अपलोड गर्नुलाई आफ्नो अपलोड गर्नेहरूले मैले ती सबै कुराहरू भरे र भरिसकेपछि यहाँनिर कहाँबाट हामी के गर्छौँ भने यो नेक्स्टको जुन अप्सन आएको छ यो सबै कुराहरू भरिसकेपछि यो नेक्स्टमा क्लिक गर्छौँ र नेक्स्टमा क्लिक गरिसकेपछि यसरी गरेर एजुकेसनको डिटेलमा ओपन हुनेछ जसमा यहाँनिर हामी एडको अप्सनमा क्लिक गर्छौँ यहाँनिर जुन एडको अप्सन आएको छ यो एडको अप्सनमा क्लिक गर्छौँ र क्लिक गरिसकेपछि यहाँनिर तपाईँ ले यहाँनिर सर्वप्रथम आफ्नो लेभल सेलेक्ट गर्नुपर्ने हुन्छ अब तपाईँ कुन तहको लागि फर्म भर्दै हुन्छ त्यो अनुसार यहाँनिर लेभल सेलेक्ट गर्नुपर्ने हुन्छ लेस्ट यदि तपाईँ होइन प्लस टू योग्यता चाहिने पदको लागि एप्लाई गर्दै हुन्छ भन्नाले त्यसको लागि तपाईँले सर्वप्रथम ता आफ्नो एसएलसीको डिटेल भर्नुपर्ने हुन्छ त्यसपछि प्लस टूको भर्नुपर्ने हुन्छ त्यस्तै यदि तपाईँ ब्याचलर लेभल योग्यता चाहिने पदको लागि एप्लाई गर्दै हुन्छ भने त्यसको पन लागि तपाईँले आफ्नो सर्वप्रथम एसएलसीको त्यसपछि प्लस टूको र त्यसपछि ब्याचलरको डिटेलहरू भर्नुपर्ने हुन्छ अब त्यो कसरी भर्ने त्यो हेराउँदैछु त्यसको लागि के गर्नु होला भने यो लेभलमा यदि तपाईँ एबल टु रिड एन्ड राइटबाट हुन्छ भने यदि सिधै लेफ्ट पढ गर्न जान जान्न सक्नेबाट हुन्छ भने यो गर्नु होला त्यस्तै यदि आठ क्लासबाट फर्म भर्दै हुन्छ भने आठ क्लास हामी सर्वप्रथम एसएलसीको डिटेलबाट गर्छौँ है एसएल एसएलसी एससी सेलेक्ट गर्छौँ यहाँबाट र त्यसपछि यहाँनिर बोर्ड नेम रहेको छ यो बोर्ड नेममा के गर्नु होला भने तपाईँ यदि सिधै नेपाल गभर्नमेन्ट सेलेक्ट गर्नु होला यहाँबाट बोर्ड अफ नेपाल गभर्मेन्ट एसएलसी एसी नेपालबाट दिनुभएछ भने है र त्यसपछि यहाँनिर फ्याकल्टीको डिटेलमा के गर्नु होला भने एसीको लागि त कुनै फ्याकल्टी हुँदैन नि त्यही भएर यहाँनिर नर्मली तपाईँले फ्याकल्टीमा सिधै दिन सक्नुहुन्छ है अथवा एसएलसी ब्याचबाट हुन्छ भने एसएलसी ब्याच त्यसपछि यहाँनिर कोर्स रहेको छ यो कोर्समा अब कुन कोर्स गर्नुभएको छ त्यो त यहाँनिर कुनै अप्सनै भएन सेलेक्ट गर्नुपर्ने यो नसेलेक्ट गर्दा नि हुन्छ है त्यसपछि यहाँनिर तपाईँको सर्टिफिकेट इस्यु कन्ट्री तपाईँको सर्टिफिकेट नेपालबाट पढ्नु भएको छ भने नेपाली यहाँनिर आएकै हुन्छ त्यो र दिनु होला त्यसपछि यहाँनिर पर्सेन्टेज अथवा जिपिओको अप्सन आएको छ तपाईँले एसीमा कति पर्सेन्टेज अथवा जिपिए अप्टेन्ड गर्नुभएको छ त्यो आफ्नो यसमा दिनु होला जसरी मैले यहाँनिर आफ्नो पर्सेन्टेज अथवा जिपिए दिएँ त्यसपछि यहाँनिर डिभिजन रहेको छ तपाईँले कुन डिभिजन अप्टेन्ड गर्नुभएको छ त्यो यहाँनिर रहेको छ त्यो आफ्नो डिभिजन सेलेक्ट गर्नु होला त्यसपछि यहाँनिर तपाईँको के रहेको छ भने स्कुल टाइप रहेको छ एजुकेसन टाइप एजुकेसन टाइप तपाईँले यदि यो जुन एसीको डिटेलहरू भर्दै हुन्छ यदि गभर्मेन्ट स्कुलबाट पढ्नुभएको छ भने गभर्मेन्ट यदि प्राइभेटबाट पढ्नुभएछ भने नन गभर्मेन्ट सेलेक्ट गरिदिनु होला त्यसपछि यहाँनिर के रहेको छ भने तपाईँले सर्टिफिकेट चाहिँ इस्यु डेट रहेको छ यो सर्टिफिकेट इस्यु डेटमा के गर्नु होला भने यहाँनिर इस्यु डेट जुन रहेको छ नि यो क्यालेन्डरमा यहाँबाट सेलेक्ट गर्नु होला र सबैजनाको सर्टिफिकेटमा त्यसमा हेर्नु होला इस्यु डेट दिएको हुन्छ है यदि ने तपाईँको एडीमा दिएको छ भने एडी सेलेक्ट गरेर दिनु होला यदि विक्रम विक्रमसम्ममा दिएको छ भने विक्रम विक्रमसम्म बिएस सेलेक्ट गरेर भर्नु होला त्यसपछि यहाँनिर पास आउट इयर कुन इयरमा तपाईँ पास आउट हुनुभएछ त्यो आफ्नो इयर दिनु होला र यसमा हियर दिनु यो जति पनि डिएल डिएलहरू भर्दै हुन्छ त्यो सबै नेपालीमा पर्नेछ यसमा है त्यसपछि यहाँनिर तपाईँको ट्रान्सक्रिप्ट एन्ड ग्रेड सिट अपलोड गर्न भनेको छ अब यसमा तपाईँले आफ्नो एसीको ग्रेड सिट अपलोड गर्नुपर्ने हुन्छ मार्कसिट त्यसको लागि यो ब्राउजरमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि पिडिएफको फर्मेटमा यसमा अपलोड गर्नुपर्ने हुन्छ त्यो पनि पाँच सय केबीसम्मको मात्र पिडिएफ र त्यो पाँच सय केबीसम्मको पिडिएफ बनाएर यसमा अपलोड गर्नु होला आफ्नो ग्रेड सी यसमा पिडिएफको रूपमा त्यसपछि यहाँनिर क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नु होला त्यसको लागि ब्राउजरमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँनिर आफ्नो फाइलमा जानु होला र यहाँबाट आफ्नो के गर्नु होला त्यो निश्चयले अपलोड गर्नु होला क्यारेक्टर सर्टिफिकेट त्यसपछि यहाँनिर प्रोभिजनल भनेको छ प्रोभिजनल सर्टिफिकेट नि अपलोड गर्नु होला त्यसको लागि अर्को ब्राउजर रहेको छ सबैजनालाई प्रोभिजनल सर्टिफिकेट पाएको हुन्छ है यो प्रोभिजनल सर्टिफिकेट नि आफ्नो अपलोड गर्नु होला यसमा त्यो पनि पिडिएफकै फर्मेटमा है पा कति केबीसम्मको भने पाँच छ केबीसम्मको र पाँच सय केपीसम्मको यो सबै डिटेलहरू आफ्नो अपलोड गर्नु होला र अपलोड गरिसकेपछि यहाँनिर यो जुन इको ब्यालेन्स सर्टिफिकेट रहेको छ यो यदि तपाईँ अनेक कुनै कन्ट्रीबाट पढेर आउनु भएको छ भने यो सबै डिटेल आफ्नो इको ब्यालेन्स गराएको त्यो सर्टिफिकेट यहाँनिर अपलोड गर्नै पर्ने हुन्छ र अपलोड गर्नु सेम त्यस्तै गरेर अपलोड गरिसकेपछि यो सेममा भर्नु क्लिक गर्नु होला मैले यति डिटेलहरू मात्र नेपालबाटै छु त्यही भएर त्यो इको ब्यालेन्सको आवश्यकता परेन है र यति तपाईँले भन्नुभएको सबै डिटेलहरू यहाँनिर हेर आउनेछ अहिले जति पनि डिटेलहरू भन्नुभयो होइन त्यो सबै हेराउनेछ र यसरी गरेर सर्वप्रथम एसीको दियो होइन यदि तपाईँ एसी योग्यता चाहिने मात्र पदको लागि अप्लाई गर्दै हुन्छ भने एसीको यसमा डिटेलहरू दिएर छर्न सक्नुहुन्छ यदि तपाईँ होइन त्योभन्दा बढी योग्यता चाहिने पदको लागि अप्लाई गर्नु गर्दै हुन्छ भने त्यसको लागि यो अर्को एडको जुन अप्सन आएको छ नि फेरि अर्कोचोटिमा एडमा क्लिक गर्नु होला एडमा क्लिक गरिसकेपछि यहाँनिरबाट लेभल सेलेक्ट गर्नु होला फेरि यहाँबाट अब तपाईँ प्लस टूबाट हुन्छ भने प्लस टू पिसिएल डिप्लोमाबाट हुन्छ भने पिसिएल डिप्लोमा अर्को अप छोटिमा सेलेक्ट गर्नु होला है अथवा टिएसएलजीबाट हुन्छ भने टिएसएलसी जस्तै प्राविधिकहरूको विज्ञापन भएको हुन्छ नि अनि डिप्लोमाबाट भएकोहरूले डिप्लोमा प्लस टूबाट भएकोहरूले टिएसएलजीबाट भएकोहरूले टिएसएलसी त्यति ब्याचलरबाट बाहिरहरूले ब्याचलर सिलेक्ट गर्न सक्नुहुन्छ अर्कोचोटिमा पहिला हामीले प्लस टू लेभलको पनि दिनुपर्ने हुन्छ अथवा टिएसएलसी भएकोहरूले टिएसएलसी र पिसिएलबाट भएकोहरूले पिसिएल दिनुहोला तपाईँ जुनबाट हुन्छ त्यो दिनुहोला म यहाँबाट अहिले लेट प्लस टू सिलेक्ट गरिदिएँ यतिकै है त्यसपछि यहाँनिर बोर्ड नेम बोर्ड नेममा प्लस टूबाट भएकाहरूले एनइबी सिलेक्ट होला नेसनल इक्जामिनेसन बोर्ड र सिटिबिटीबाट भएकाहरूले काउन्सिल फर टेक्निकल भोकेसनल ट्रेनिङ सिटिबिटी सेलेक्ट होला र त्यसपछि यहाँनिर फ्याकल्टी प्लस टू आफ्नो कुन फ्याकल्टीबाट तपाईँले गर्नुभयो त्यो फ्याकल्टीको नाम यहाँ दिनु होला त्यसपछि कोर्स कुन कोर्स गर्नुभयो भयो प्लस टूमा त्यो यहाँनिर दिन सक्नुहुन्छ साइन्स साइन्सै सेलेक्ट गरेँ यदि तपाईँले त्यहाँनिर डिप्लोमा सेलेक्ट गर्दै हुन्छ भने डिप्लोमा भएकाहरूले कुन डिप्लोमा गर्नुभयो ले तपाईँले इन्जिनियरिङ गर्नुभएको छ भने डिप्लोमा इन सिभिल इन्जिनियरिङ अथवा डिप्लोमा इन के गर्नुभएको छ त्यो कोर्सहरूको नाममा हेराउनेछ यदि त्यति मेडिकलबाट भएकोहरूले मेडिकल, मेडिकल कोर्सहरूको नाम हेर आउनेछ यो कोर्समा र जुन कोर्स आफ्नो गर्नुभएको छ त्यो कोर्सको नाम सेलेक्ट गर्नु होला त्यसपछि यहाँनिर सर्टिफिकेट इस्यु बाई यो सबै डिटेलहरू त्यतिकै रहेको छ पर्सेन्टेज जिपिआहरू पनि त आफ्नो भर्नु होला त्यसपछि डिभिजन कुन र स्कुल टाइप यदि गभर्मेन्टबाट हुन्छ भने गभर्मेन्ट प्राइभेटबाट हुन्छ भने प्राइभेट र सर्टिफिकेट इस्यु डेट यसमा नि दिनु होला पास आउट इयर नि होला मार्कसिट यसमा सेम त्यस्तै पहिला जसरी अपलोड गर्नुभयो त्यो त्यस्तै र क्यारेक्टर सर्टिफिकेट नि अपलोड गर्नु होला यसमा प्रोभिजनल्ली अपलोड गर्नु होला आफ्नो र यो इक्व्यालेन्ट फेरि अनेक कुनै कन्ट्रीबाट पढेर आएको छ भने त्यसको लागि आवश्यकता पर्छ र यो सबै कुराहरू तपाईँले आफ्नो भर्नु होला म एकैचोटि अब यो भरेर हेरेर आउँछु किनकि पहिलाको त मैले हेराइदिएछु नि कसरी भर्ने भनेर र फेरि मैले यो आफ्नो अर्को नि सबै डिटेलहरू भरिसकेको छु र भरिसकेपछि फेरि यो सेभ भएको जुन अप्सन छ नि सेभमा क्लिक गर्नु होला र अर्कोमा नि सबै डिटेलहरू आफ्नो भरिसकेपछि सेभमा क्लिक गर्नु होला र सेभमा क्लिक गरिसकेपछि जसरी यहाँनिर एसएलसीको डिटेलहरू हेराउँथ्यो हेराएको थियो नि त्यस्तै गरेर यहाँनिर तपाईँको प्लस टूको नि सबै डिटेलहरू हेर हुनेछ र आफ्नो प्लस टूको डिटेलहरूमा जे जे भर्नुभयो त्यो सबै कुराहरू हेर हुनेछ त्यस्तै गरेर यदि तपाईँ ब्याचलर लेभलबाट अप्लाई गरिदिनुहुन्छ होइन ब्याचलर चाहिने योग्यता चाहिने तो लागी, तो लागी, मा करे को लागि त्यसको लागि फेरि एडमा क्लिक गरेर जसरी प्लस को भरे नि त्यति गरेर तपाईँले ब्याचलरको नि आफ्नो सबै डिटेलहरू भर्नुहोला तपाईँ जुनको लागि को त्यो अनुसार यहाँबाट लेभल पहिला सेलेक्ट गर्नुपर्ने हुन्छ मेरो न... र लेभल सेलेक्ट गर्नु होला त्यसपछि बोर्ड नेम कुन बोर्डबाट नेपालबाट हुन्छ भने सबै युनिभर्सिटीहरूको नाम यसमा दिएकै छ आफ्नो को नाम सिलेक्ट गर्नु होला त्यसपछि यहाँनिर फ्याकल्टी कुन फ्याकल्टीबाट हुन्छ त्यो नाम सिलेक्ट गर्नु होला र यहाँनिर ल ह्युमेनिटिज एजुकेसन जुन फ्याकल्टीबाट हुन्छ त्यो सेलेक्ट गरौँला त्यसपछि इन्जिनियरिङबाट भएकाहरूले इन्जिनियरिङ मेडिकलबाट भएकाहरूले मेडिकल सेलेक्ट गर्नु गर्नु होला त्यसपछि यहाँनिर कोर्स रहेको छ कोर्समा तपाईँले के गर्नुभएको छ त्यो आफ्नो कोर्सको नाम सेलेक्ट होला र सेम त्यस्तै गरेर ब्याचलर लेभलमा नि आफ्नो कुन कोर्स गर्नुभएको छ त्यो कोर्सको नाम यसमा सेलेक्ट होला त्यसपछि सबै ते डिटेलहरू सेम त्यस्तै गरेर पर्सेन्टेज जिपिए डिभिजन एजुकेसन टाइप जसरी प्लस टूको भर्नु भयो सेम त्यस्तै गरेर यो डिटेलहरू पनि आफ्नो के गर्नु होला भने भर्नु होला म एकचोटि यो सबै भरेर अब हेराउँछु र मैले अब यसमा आफ्नो ब्याचलर लेभलको नि सबै डिटेलहरू भरिसकेको छु र भरिसकेपछि यो सेभको अप्सनमा क्लिक गर्छौँ र सेभमा क्लिक गर्छु र सेभमा क्लिक गरिसकेपछि यसै गरेर त्यो डिटेलहरू नि हेर हुनेछ अब तपाईँ जुन सेवा समूहको लागि र जुन पदको लागि गरिदिनुहुन्छ त्यो अनुसार यहाँनिर तपाईँले आफ्नो सेलेक्ट गर्नु होला सिलेक्ट गरिसकेपछि यो सबै डिटेलहरू हेर हुनेछ अब यहाँबाट यो सबैले भरेका सबै डिटेलहरू हेर्नु होला र त्यसपछि अब यहाँबाट हामी के गर्छौँ भने यो नेक्स्टको जुन अप्सन आएको छ नेक्स्टमा क्लिक गर्छौँ र नेक्स्टको जो अप्सनमा क्लिक गर्नु होला र नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँ जुन पदको लागि जति योग्यता चाहिने पदको लागि गर्दै हुन्छ त्यतिसम्मको सबै डिटेलहरू भर्नु होला है त्यसपछि यहाँनिर के रहेको छ भने सम्बन्धित विषयमा मान्यता प्राप्त शिक्षण संस्थाबाट तालिम प्राप्त गर्नुभएको विवरण पेस गर्नुहोस् तपाईँले यहाँनिर कुनै किसिमको ट्रेनिङ लिनु भएको छ त्यो स सब्जेक्ट सम्बन्धी भने त्यो ट्रेनिङहरूको डिटेल यसमा भर्न सक्नुहुन्छ त्यसको लागि यो एडमा क्लिक गर्नुलाई एडमा क्लिक गरिसकेपछि कुन इन्स्टिच्युटबाट ट्रेनिङ लिनु भएको छ त्यो इन्स्टिच्युटको नाम र कुन ट्रेनिङ लिनु भएको थियो ट्रेनिङको नाम र ट्रेनिङ टाइप कस्तो थियो त्यो र कहिलेदेखि कहिलेसम्म लिनुभएको थियो र त्यहाँबाट पाएको सर्टिफिकेट यहाँनिर ब्राउजरमा क्लिक गरेर त्यो पनि पिडिएफकै फर्म फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ र पाँच सय केपीसम्मको र अपलोड गरौँला अपलोड गरिसकेपछि यो सेभमा क्लिक गर्नु होला मैले कुनै ट्रेनिङ लिएको छैन त्यही भएर त्यो छाडेँ है त्यति ट्रेनिङबाट भएकोहरूले त्यो अपलोड गर्नु होला त्यसपछि यहाँनिर नेक्स्टको अप्सन आएको छ नेक्स्टमा क्लिक गर्नु होला र नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर प्रोफेसनल काउन्सिल रहेको छ यो जतिजना काउन्सिलबाट हुनुहुन्छ उनीहरूको लागि लाइसेन्स अपलोड गर्नै पनि हुन्छ त्यसको लागि के गर्नुलाई यो इन्स्टिच्युट नेम कुन इन्स्टिच्युटले दिएको छ त्यसको नाम र त्यसपछि तपाईँको इन्स्टिच्युट र त्यसपछि तपाईँको यहाँनिर टाइप भनेको छ तपाईँको लाइसेन्सको त पर्मानेन्ट छ भने पर्मानेन्ट टेम्पोररी छ भने टेम्पोररी त्यसपछि त्यसको दर्ता नम्बर यसमा दिनु होला र त्यसको इस्यु डेट दिनु होला भ्यालिडिटी डेट दिनु होला र रिन्यू डेट दिएको छ भने दिनु होला छैन भने एकचोटि आफ्नो त्यसको फ्रन्ट साइडको फोटो अपलोड गर्नु होला ब्राउजरमा क्लिक गरेर र ब्याक साइडको फोटो नि अपलोड गर्नुलाई ब्राउजरमा क्लिक गरेर पाँच सय केबीसम्मको अपलोड गर्नुपर्ने हुन्छ है र अपलोड गरौँला यो कन्सिलबाट भएकाहरूले यति अपलोड गर्नु होला अपलोड गरिसकेपछि सेभमा क्लिक गर्नु होला म यो कन्सिलबाट अहिले छैन त्यही भएर छाटिदिएछु त्यसपछि यहाँनिर त्यो अपलोड गरेर सेभ गरिसकेपछि त्यो पनि डिटेलहरू यहाँनिर तल निराखेर आउनेछ त्यसपछि यहाँनिर नेक्स्टको अप्सन आएको छ यो नेक्स्टमा हामी क्लिक गर्छौँ नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर एक्सपिरियन्सको डिटेल आउनेछ यो एक्सपिरियन्सको डिटेलमा के गर्नु होला भने यहाँनिर यो एक्सपिरियन्सको डिटेलमा के गर्नु होला भने यो एडको जुन अप्सन छ यो एडमा क्लिक गर्नु होला एक्सपिरियन्स चाहिने पद पदबाट पदको लागि यदि तपाईँले गर्दै हुन्छ भने त्यसको लागि एक्सपिरियन्स बढुवाको लागि हुनुहुन्छ यदि एक्सपिरियन्स चाहिने पदको लागि हुन्छ भने त्यसको लागि तपाईँले एक्सपिरियन्स पाएको इन्स्टिच्युटको नाम कहाँबाट एक्सपिरियन्स छ र एड्रेस कहिले र कुन पदमा र यहाँनिर एक्सपिरियन्स लेभल कस्तोबाट साथै लेभल रि रिजन यसमा दिनु होला आफ्नो इम्प्लोय कहिलेदेखि कहिलेसम्म काम छ र स्टेटसम्म इम्प्लोइ एडस कस्तो थियो साथै त्यहाँबाट इम्प्लोय टाइप कस्तो थियो र एक्सपिरियन्स कस्तो थियो त्यो सबै डिटेलहरू भर्नु होला र यहाँबाट तपाईँको एक्सपिरियन्सको आफ्नो अपलोड गर्नुपर्ने हुन्छ त्यो सर्टिफिकेट त्यसको लागि ब्राउजरमा क्लिक गरेर एक्सपिरियन्स चाहिने पदको लागि गरिदिन्छ भने यो पनि अपलोड गरेर सेभ गर्नु होला सेभ गरिसकेपछि त्यो नि यहाँनिर हेर हुन्छ हामी अहिले एक्सपिरियन्स चाहिँदैन जुन पदको लागि अप्लाई गरिदिरहेको छु त्यही भएर त्यो एक्सपिरियन्सलाई अपलोड गरेन र नेक्स्ट गरेँ त्यसपछि यहाँनिर पर्सन जुन रहेको छ यो कन्ट्याक्ट पर्सनमा कुनै दुईजनाको नाम फर्स्टचोटिमा एकजनाको नाम दिनुहोला र एड्रेस र उहाँ के छ उहाँको अकुपेसन र यसमा मोबाइल नम्बर दिएर अनि तल तलनिर भएको सेभमा क्लिक गर्नु होला त्यति अर्कोचोटिमा माने के गर्नु होला भने फेरि अर्को कुनै व्यक्तिको नाम यहाँनिर उहाँको एड्रेस अकुपेसन र मोबाइल नम्बर दिएर फेरि अर्कोचोटि नै सेभमा क्लिक गर्नु होला यो दुईचोटि दुईजनाको नाम यहाँनिर सेभ गर्नुपर्ने हुन्छ र सेभ गरिसकेपछि यहाँनिर तलनिर स्क्रल गर्नु होला यहाँनिर नेक्स्टको अप्सन हेर्न सक्नुहुन्छ यो नेक्स्टमा क्लिक गर्नु होला अप्सनहरू हेर्नु हेर्न सक्नुहुन्छ जसमा यहाँनिर के भनेको छ भने हालसालमै खिचिएको दु मुख आकृति राम्रोसँग देख्ने र दुवै कान राम्रोसँग देख्ने भए पासपोर्ट साइजको फोटो अपलोड गर्न भनेको छ साथै पुरुषको आँखामा दाह्री कपाल काटेको हुनुपर्छ र यसो यस्तो फोटो यसमा अपलोड गर्न भनेको छ साथै यहाँनिर तपाईँको आफ्नो सिग्नेचर अपलोड गर्न भनेको छ कतै एउटा सादा पेपरमा सिग्नेचर गर्नुलाई र त्यसको फोटो खिचेर राख्नुलाई र त्यो यसमा अपलोड गर्नुपर्ने हुन्छ र यसमा आफ्नो फोटो पासपोर्ट साइजको फोटो अपलोड गर्नुपर्ने हुन्छ त्यसको लागि के गर्नुलाई यो अपलोडको जुन अप्सन छ नि अपलोडमा क्लिक गर्नु होला आफ्नो फोटो अपलोड गर्नको लागि होला है र फोटो एकदम क्लियर फ्रेस हुनु पऱ्यो है र फोटो यसरी गरेर यहाँनिरबाट जुम गर्न सक जुम गर्न भए जुम गरेर नि सेलेक्ट गर्न सक्नुहुन्छ मैले यहाँनिर फोटो सेलेक्ट गरेर त्यो फोटो चाहिँ यहाँनिर के बनाएको छ भने स्मल भइसकेको छ त्यसको साइज नि के बनाएको छ पासपोर्ट साइजको फोटो अपलोड गर्नुपर्ने हुन्छ र यहाँनिर तपाईँले आफ्नो फोटो अपलोड गर्नु होला मैले यतिकै सेम्पलको लागि अहिले नेपाल प्रहरीको जुन लोगो छ त्यो लोगो नै अपलोड गरिदिएछु तपाईँले त्यो अपलोड गर्नु गर्नुहोला यहाँनिर आफ्नो सिग्नेचर साझा पेपरमा गरे गरेर सिग्नेचर अपलोड गर्नु गर्नु होला र गरिसकेपछि यहाँनिर तल स्क्रोल गर्नु होला स्क्रोल गर्दाखेरि यहाँनिर तपाईँको सिटिजनसिप सर्टिफिकेट बनेको छ तपाईँको नागरिकताको फोटो यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ त्यसको लागि के गर्नुलाई यो फ्रन्ट साइड अगाडिपट्टिको फोटो खिचेर राख्नु होला त्यसको लागि नागरिकताको अगाडिपट्टिको फोटो यहाँनिर के गर्नु होला आफ्नो सेलेक्ट गर्नु होला र त्यो यहाँनिर हेर आउनेछ त्यसपछि यहाँनिर ब्याक साइडको नि सेम त्यस्तै गरेर अपलोड गर्नु होला आफ्नो नागरिकताको र त्यो नि यहाँनिर अपलोड हुनेछ यो दुइटैलाई अपलोड गर्नु होला अपलोड गरिसकेपछि यहाँनिर तपाईँको थम इम्प्रेसन भनेको छ र यसमा तपाईँले आफ्नो थम इम्प्रेसन नै अपलोड गर्नुपर्ने हुन्छ जस्तै आफ्नो औँठासाप राइट थमको र लेफ्ट थमको दुवैको के गर्नु होला गर्नुलाई एउटा पेपरमा र त्यो नै यहाँनिर स्क्यान गरेर अपलोड गर्नुलाई त्यसको लागि यो अपलोडको अप्सनमा क्लिक गर्नुला होला तपाईँले आफ्नो थमको इम्प्रेसन जानेर राख्नु भएको छ त्यो राइटको र लेफ्टको दुबईको पलापाल गरेर यहाँनिर औँठासपको आफ्नो यसमा अपलोड गर्नु है मैले यतिकै यहाँनिर जे पाए त्यही फाइलहरू एउटा अपलोड गरिदिएछु तपाईँले हेर आउनुको लागि है यदि अब यो डि डिटेलहरू सबै आफ्नो अपलोड गर्नु र अपलोड गरिसकेपछि यहाँनिर यहाँनिर यदि तपाईँले अन्य कुनै डिटेलहरू नि भर्न चाहनुहुन्छ भने त्यो पनि डिटेलहरू आफ्नो भर्नु होला यहाँनिर मैले सिग्नेचर नि पहिला एउटा सिग्नेचरको छ त नि यहाँनिर एउटा जे पाएँ त्यही फाइल यहाँबाट अपलोड गरिदिइरहेको छु र यो सबै डिटेलहरू तपाईँले नि आफ्नो आफ्नो जे जुनमा जुन डिटेल भनेको छ त्यो डिटेल अपलोड गर्नु होला मैले यहाँनिर जे पाएँ त्यहीँ अपलोड गरेछु मात्र सेम्पलमै मा हेराउनुको लागि त्यसको लागि अब त्यो छ सेम्पलमा त्यसपछि यहाँनिर तलनिर जानु होला तलनिर गइसकेपछि यहाँनिर नेक्स्टको अप्सन आएको छ यो ने ने नेक्स्टमा क्लिक गर्नु होला नेक्स्टमा क्लिक गर्दाखेरि यहाँनिर भ्यूमा तपाईँले आफ्नो यो यहाँनिर तपाईँको फोटो हेराउनेछ र यहाँनिर तपाईँको सिग्नेचर हेराउनेछ है म यहाँनिर फोटोको ठाउँमा यो अपलोड गरेको थियो त्यहीँ भएर यो हेर आएको छ र सिग्नेचरको ठाउँमा यो अपलोड गरेको थियो नि त्यहीँ भएर यो हेराउनेछ र यो तपाईँको डिटेलहरू हेर्ने छ र यहाँनिर तपाईँले आफ्नो जे जे नामहरू डिटेलहरू जुन जुन डकुमेन्टहरू अपलोड गर्नुभएको थियो त्यो सबै डिटेलहरू यहाँनिर हेर आउनेछ र यतिसम्म तपाईँले अब भर्नुभयो अब भरिसकेपछि यहाँनिर सबै डिटेलहरू भरिसकेको छौँ र यहाँबाट अब के गर्छु यहाँनिर यो जुन तिनवटा लाइन रहेको छ नि सानो सानो यो तिनवटा लाइनमा क्लिक गर्छौँ र तिनवटा लाइनमा क्लिक गरिसकेपछि यहाँनिरबाट के गर्छु भने यो जुन ड्यासबोर्डको अप्सन रहेको छ नि ड्यासबोर्डमा हामी क्लिक गर्छौँ र यहाँबाट ड्यासबोर्डमा क्लिक गर्छौँ र ड्यासबोर्डमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो गरेर यो भ्याकेन्सीहरू हेर आउनेछ यहाँबाट नि अप्लाई गर्दा हुन्छ अथवा तपाईँले चाहेअनुसार यहाँनिर यो जुन यस्तो जुन अर्को सिम्बल छ नि यसमा क्लिक गर्नु होला यसमा क्लिक गर्दाखेरि यसरी गरेर राम्रोसँग हेर आउनेछ यहाँ सबै डिटेलहरू तपाईँको हेराउनेछ यहाँबाट अब हामी यस्तै गरेर रहन दिन्छु यसलाई र त्यसपछि यहाँनिर अप्लाईको जुन अप्सन रहेको छ अप्लाईमा क्लिक गर्छु अथवा भ्यूमा क्लिक गर्छौँ भ्यूमा क्लिक गर्दाखेरि यसरी गरेर तपाईँको सब क्याटेगोरी कुन कुन सेवा समूहहरूमा कतिवटा रहेको छ र कति डिटेलहरू भर्नुपर्ने छ त्यो सबै डिटेलहरू यहाँनिर हेर आउनेछ है अब यहाँबाट कलेक्ट सेन्टरहरू कुन कुन सेन्टरबाट रहेको छ र इक्जाम सेन्टर कुन कुन रहेको छ त्यो सबै डिजिटेलहरू यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले चाहनुहुन्छ यहाँबाट के गर्छु भने यो अप्लाईको जुन अप्सन आएको छ अप्लाईमा क्लिक गर्छु र अप्लाईमा क्लिक गरिसकेपछि यहाँनिर माथिनिर अर्को यहाँनिर के रहेको छ अप्लाईको अप्सन आएको छ यो अप्लाईमा क्लिक गर्नु होला र अप्लाईमा क्लिक गर्दाखेरि यहाँनिर यस्तै गरेर ओपन भएको छ जसमा यहाँनिर कुन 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 समूहमा कतिवटा रहेको छ त्यो यहाँबाट खुलामा सबैजनाको सिलेक्ट भएर आउनेछ अब यहाँबाट तपाईँले जुन जुन कोटाको लागि डकुमेन्टहरू अपलोड गर्नुभएको छ त्यो कोटाहरू पनि यहाँनिर डि हेर आउनेछ त्यो कोटाको नि यहाँबाट तपाईँले सिलेक्ट गर्नु होला कोटामा गर्न चाहनुहुन्छ भनेर त्यसपछि यहाँनिर तपाईँले कलेक्सन सेन्टरमा कुन ठाउँबाट अप्लाई गर्न चाहनुहुन्छ त्यो यहाँनिरबाट त्यो ठाउँको नाम सिलेक्ट गर्नु होला जुन सेन्टरबाट अप्ला फर्म भर्न चाहनुहुन्छ त्यो सेन्टरको नाम त्यसपछि यहाँनिरबाट आई एक्सेप्ट द टर्म्स एन्ड कन्डिसन अफ ओएमआर सिलेक्ट गर्नु ल गरिसकेपछि यहाँनिर जुन को अप्सन आएको छ नि यो मा सबैजनालाई क्लिक गर्नु होला र म नै के गर्छु भने यो मा क्लिक apply मा क्लिक गरिसकेपछि यहाँनिर यसमा जति पनि यो अप्सनहरू आएको छ यसबाट यो सिलेक्ट अलमा क्लिक गरिदिनु होला र तपाईँले एकचोटि यो पढ्नु होला है यसमा यदि कुनैमा हुन्छ भने तपाईँले आफ्नो पढ्न सक्नुहुन्छ तर यसमा सबैबाट यो सिलेक्ट अल गरेपछि मात्रै यहाँनिरबाट अगाडिको अप्सनमा अप्लाई गर्न पाउँछ किनकि यो जति पनि छ नि यो प्रहरीमा तपाईँले जानुको लागि यति तपाईँसँग हुनै पर्ने हुन्छ यो त्यसपछि त्यहाँनिर यो सिलेक्ट अल गर्नु होला त्यसपछि यहाँनिर नेक्स्टको अप्सन आएको छ यो नेक्स्टमा क्लिक गर्नु होला फेरि हामी र सेलेक्ट अरू गरिसकेपछि नेक्स्टमा क्लिक गर्छौँ र क्लिक गरिसकेपछि यसरी गरेर तपाईँको यसमा युजर नेम र एडभर्टिजमेन्ट सबै डिटेलहरू हेरेर आउनु यहाँबाट यस कन्फर्मको जुन अप्सन आएको छ यस कन्फर्ममा क्लिक गर्नु होला र हामी के गर्छौँ भने यस कन्फर्ममा क्लिक गर्छौँ र क्लिक गरिसकेपछि यहाँनिर के गर्नु होला भने यो छ नि यसमा टिक गर्नु होला र टिक गरिसकेपछि यहाँनिर के रहेको छ भने यस कन्फर्ममा क्लिक गर्नु होला र यस कन्फर्ममा क्लिक गर्छु र क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ यो एप्लिकेसन आइडी जति भनेर भनेको छ अब यहाँबाट ओकेमा क्लिक गर्नु होला र ओकेमा क्लिक गर्नु होला र ओकेमा क्लिक गरिसकेपछि यसरी गरेर तपाईँको हेराउनेछ अब यहाँनिरबाट तपाईँले जुन यो एप्लिकेसन आइडी तपाईँको सबै डिटेलहरू छ नि यो सबै डिटेलहरू यसरी गरेर तपाईँले आफ्नो जुन फर्म भर्नुभयो त्यो फर्म डिटेलहरू हेराउनेछ र यहाँनिर अहिले तपाईँको फर्म कस्तो छ भने पेमेन्ट पेन्डिङमा छ अब यसको इन्ट्रान्स पनि पे गर्नुपर्ने हुन्छ जति कुनै पनि फर्मको त्यसको फर्म चार्ज पे गर्नुपर्ने हुन्छ त्यसको लागि यहाँनिर पेआरएएसमा क्लिक गर्नु होला र पेआरएएसमा क्लिक गरिसकेपछि यहाँनिर यसरी गरेर तपाईँको मास्टर आइडीहरू नेपाल प्रहरी दरखास्त फर्म बुझाउने भाउ छ भनेर यसरी सबै डिटेलहरू आउनेछ यहाँबाट अब के गर्नु होला यहाँनिर यसमा टिक गर्नु होला र यहाँबाट टिक गरिसकेपछि भुक्तानीको लागि एक ब्याङ्क छान्नुहोस् यसबाट ब्याङ्क छान्नुहोला जुनमा राष्ट्रिय वाणिज्य ब्याङ्क यहाँनिर दिएकी छ र दिए जसबाट यहाँबाट पेमेन्ट मेथडमा अनलाइन गर्न चाहनुहुन्छ भने अनलाइन अफलाइन गर्न चाहनुहुन्छ भने अफलाइन तपाईँले अनलाइनबाट पेमेन्ट यदि अनलाइनबाट चलाउँदै हुन्छ भने अनलाइन सिलेक्ट गर्नु होला म यहाँबाट पहिला अफलाइन गरिदिइरहेको छु अफलाइन सिलेक्ट गर्नु होला सबैजनाले तपाईँले अनलाइनबाट पे गर्न चाहनुहुन्छ भने अनलाइन नै सेलेक्ट गर्न सक्नुहुन्छ अफलाइन पे गर्नु होला अफलाइनबाट यहाँनिर एसटी गरेर अफलाइनमा क्लिक गर्दाखेरि यसरी गरेर भाउचर जेनेरेट भएर आउनेछ डाउनलोड भाउचरको यहाँनिर माथिनिर अप्सन हेर्न सक्नुहुन्छ है यो डाउनलोड जुन भाउचरको अप्सन छ नि यो डाउनलोड भाउचरमा क्लिक गर्नु होला र डाउनलोड भाउचरमा क्लिक गर्दाखेरि यो जुन भाउचर मैले भर्खर हेरेँ यो भाउचर तपाईँको डिभाइसमा डाउनलोड हुनेछ र यो डाउनलोड भएको भाउचर तपाईँलाई प्रिन्ट आउट गराउनु र प्रिन्ट आउट गराइसकेपछि जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क सेलेक्ट गर्नुभयो भने राष्ट्रिय वाणिज्य ब्याङ्कमा जाँदा जति तपाईँको चार्ज आएको छ नि त्यति पैसा र यो भौचर बुझाउनु भयो भने तपाईँको पैसा बुझ्ने गरिन्छ यसको परीक्षा धुर र यसरी गरेर तपाईँले सक्सेसफुल्ली अप्लाई गर्न सक्नुहुन्छ र नेपाल प्रहरीमा जुनसुकै सेवा समूहको र जुनसुकै पदको अनलाइनबाट विज्ञापन अब यो जुन अहिले पेमेन्ट पेन्डिङ छ नि तपाईँले पेमेन्ट गरिसकेपछि केही के दिनपछि तपाईँको फर्म यहाँनिर अन होल्डमा जानेछ है र पेमेन्ट कम्प्लिटेड भनेरमा एउटा हे हो हेराउनेछ र तपाईँको फर्म एप्रुभ भइसकेपछि तपाईँको मोबाइल नम्बरमा नि मेसेज आउनेछ र यहाँनिर एप्रुभडमा जानेछ हस् हजुरको यस भिडियोमा यति केही रहेको छ यो भिडियो तपाईँहरूको लागि हेल्पफुल भएको छ भने च्यानलमा नाहुन्छ ना भने च्यानलले सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक होला यति इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि